हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल गाइज. सो टुडे वी विल बी टकिङ अबाउट नेपाल भर्सेस कुवेतको दोस्रो गेमको बारेमा, यहाँ भनौँ एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्स अन्तर्गतको नेपालको दोस्रो खेल कुवेतसँग भएको थियो र यस खेलमा नेपालले धेरै कुरा सिक्नुपर्ने थियो, सिक्नुपर्ने पाटाहरू थियो. ओभरअल नेपालको गेम वाज रियली नाइस, र स्टिल केही गल्तीहरू भएका थिए, डिफेन्सिभ एरर भन्छु म यसलाई. सो फर्स्टमा नेपालले 28 मिनटमा कुवेतसँग पहिलो गोल कन्सिड गरेको थियो र ओभरअल फर्स्ट हाफ एकदमै राम्रो थियो. डिफेन्सिभ स्ट्राटेजीमा उत्रिएको नेपाल लास्ट मिनटमा केही मुभहरू बनाएर आयुष घलानले एउटा राम्रो अटेम्प्ट गरेका थिए, तर केही पोस्टभन्दा अलि वाइड गयो त्यो बल र नेपालले फर्स्ट हाफमा एउटा राम्रो मुभ चाहिँ बनाएको थियो. त्यो चाहिँ लाइक अन टार्गेट भएको भइरहेको चाहिँ 100 गोल टाइपको देखिन्थ्यो होइन. एन्ड सेकेन्ड हाफ सुरु भयो, 48 मिनटमा नेपालले दोस्रो गोल कन्सिड गर्यो र यसमा कम्प्लिट डिफेन्सिभ एरर मान्छु म चाहिँ, किनकि काइन्ड अफ डिफेन्स माथि चढेको अवस्था थियो, माथि नियरली सेन्टरसम्म पुगिसकेको थियो डिफेन्सिभ लाइन र त्यहाँबाट कुवेतको मिडफिल्डबाट चाहिँ एउटा लङ बल आयो. लङ बल आइसकेपछि सिङ्गल एउटै मान्छेले ह्यान्डल गरेर एन्ड हि जस्ट क्यापिटलाइज द्याट. आई थिङ्क जर्सी नम्बर 20 क्यापिटलाइज गरेको थियो सेकेन्ड गोल 48 मिनटमा. र त्यसपछि नेपाल चढेर खेलिरहेको थियो सेकेन्ड हाफमा, कम्प्लिटली अफेन्सिभ गेम खेलिरहेको थियो र अफेन्सिभ गेम खेल्दाखेरि डिफेन्स अलि अस्तव्यस्त देखियो नेपालको र अर्गनाइज डिफेन्स नभएको कारणले गर्दाखेरि नेपालले दोस्रो हाफमा 3 गोल कन्सिड गरेको जस्तो देखिन्छ. र अर्को 73rd मिनटमा नेपालले अरू 2 गोल कन्सिड गर्यो, थर्ड र फोर्थ गोल, जसमा थर्ड गोलमा पनि नेपालको काइन्ड अफ डिफेन्सले म्यान प्रपर मार्क गर्न भ्याइरहेको थिएन. प्लेयर्सहरू इनफ थियो मार्क गर्नको लागि, प्लेयरहरूलाई मार्क गर्नको लागि, तर कुवेती प्लेयरहरूको पेससँग म्याच गर्न नसकेको र मार्क गर्न नसकेको, प्रपर मार्क गर्न नसकेको कारणले गर्दाखेरि तेस्रो गोल कन्सिड गरेको जस्तो देखिन्छ. र लास्ट गोल जुन नेपालले 73rd मिनटमा कन्सिड गर्यो, त्यसमा पनि काहीँ न काहीँ नेपालको डिफेन्सै अलि अस्तव्यस्त, त्यो रिड गर्न नसकेको, अट्याकलाई रिड गर्न नसकेको, या भनौँ कुवेती प्लेयरहरूको पेस म्याच गर्न नसकेको कारणले गर्दा कन्सिड भएको जस्तो देखिन्छ. ओभरअल नेपालको मुभहरू केही बनिरहेको थियो तर मिडफिल्डबाट बल क्यारी गर्दाखेरि मिडफिल्डमा त्यति राम्रोसँग क्यारी गर्न सकिरहेको थिएन. डोमिनेन्स कुवेतको थियो मिडफिल्डमा र नेपालको लागि केही अपर्च्युनिटीहरू पाए तापनि त्यसलाई क्यापिटलाइज भन्ने गर्न नेपालले सकेन. तर 90+ मिनटमा नेपालले गोल निकाल्यो, जसमा कुवेतको डिफेन्स नै काहीँ न काहीँ डिफेन्सिभ एरर कुवेतको पनि देखिन्छ, तर वाज रियली गुड गोल नेपालको लागि. र त्यति बेला चाहिँ कुवेतको डिफेन्स पनि अलिकति कन्फ्युज देखिन्थ्यो, त्यहाँ जस्तो नेपालले 3 गोल कन्सिड गर्दाखेरि कन्फ्युज देखिन्थ्यो. फर्स्ट गोल हेड मार्फत आएको थियो, जुन कुवेतले ट्रिकी लाइक भनौँ कर्नर लिँदाखेरि चाहिँ सर्ट पास गरेर त्यसपछि त्यसलाई क्रस निकालेर अनि हेड गोल गरेको थियो. नो चान्स फर नेपाली गोलकिपर या डिफेन्सको कोही कसैलाई पनि त्यो चान्स थिएन. तर अरू 3 गोल चाहिँ नेपालको डिफेन्सिभ एरर या भनौँ डिफेन्स अलि अनअर्गनाइज अस्तव्यस्त भएको कारणले गर्दा कन्सिड गरेको देखिन्छ भने कुवेतको पनि लास्टमा जुन 90+ मिनटमा कुवेतले गोल कन्सिड गर्यो त्यो टाइममा चाहिँ काहीँ न काहीँ कुवेतको टिमको डिफेन्स जुन छ, डिफेन्स लाइन चाहिँ अलि अस्तव्यस्त भयो, अनअर्गनाइज भयो. अनम्यानेज हुने बित्तिकै त्यहाँ नेपालले एउटा चान्स पाएर त्यसलाई क्यापिटलाइज गर्यो एन्ड वाज रियली गुड गोल फर नेपाल. र यो गोल चाहिँ नेपालको एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्स अन्तर्गतको एक मात्र गोल हो. पहिलो गोल जोर्डनसँग, पहिलो गेम जोर्डनसँग 2-0, अन्तिम खेल इन्डोनेसियासँग 7-0 र दोस्रो खेल कुवेतसँग 4-1 स्कोर लाइनले नेपालले हारेको थियो भने नेपालले यहाँबाट डिफेन्सलाई केही अलि अर्गनाइज रूपमा राख्नुपर्ने र अट्याकिङ गेम खेल्दाखेरि अलिकति पेस बढाउनु पर्ने, फिजिक त अभियसली नेपालको धेरै नै इम्प्रुभ गर्नुपर्नेछ, या भनौँ ग्राउन्ड लेभलबाट नै इम्प्रुभ गर्नुपर्ने कुराहरू धेरै नै छन्. तर अन द फिल्ड नेपालले फर्स्टमा चाहिँ अफेन्सिभ स्ट्राटेजी अप्नाइरहँदाखेरि डिफेन्सलाई अर्गनाइज गर्ने र प्रपर म्यान मार्किङ स्ट्राटेजीहरू र अपोनेन्टको स्ट्राटेजीलाई बुझ्न लगाई फर्स्टमा त्यो वेबाट गयो भने चाहिँ आई थिङ्क नेपाल क्यान डु समथिङ र गोल कन्सिड पनि धेरै हुँदैन. एन्ड इनफ प्लेयरहरू भयो लाइक डिफेन्स अलिकति टाइट भयो भने चाहिँ आई थिङ्क नेपालको गुड गेम कुवेतसँग ओभरअल वाज रियली नाइस, तर डिफेन्स अलिकति अर्गनाइज हुनुपर्ने जस्तो देखिन्छ. कुवेतको गेमबाट सिक्नुपर्ने कुरा चाहिँ डिफेन्स चाहिँ
अफेन्सिभ गेम खेल्दाखेरि डिफेन्स अलि अर्गनाइज भयो भने आवर प्लेयर्स क्यान डु समथिङ. सो आजको लागि मैले भिडियो यति नै. तपाईँहरूलाई तपाईँहरूको थट्स के छ र मेरो कुरामा इम्प्रुभ गर्नुपर्ने कुराहरू के छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला. आजको लागि पनि भिडियो यति नै. वान टिम वान गोल. जय नेपाल.